अब यो च्याप्टर 8 को गाइड ब्याङ्क भन्ने पार्ट हेरौँ। च्याप्टर 8 मा एउटा न्युमेरिकल आउँछ, न्युमेरिकलमा पनि यही गाइड ब्याङ्क हो। गाइड ब्याङ्कको न्युमेरिकल अलमोस्ट सर्टेन छ, सधैँ सोधेको छ र न्युमेरिकल एकदम इजी छ गर्नको लागि। हामी सर्टेन गाइड स्टेप्सहरू हेर्छौँ, त्यो जुन फर्मुलाहरू म प्रोभाइड गर्छु त्यति हामीले हेर्दै गयौँ भने मोस्ट प्रोबाब्ली एक्जाममा सेम न्युमेरिकल आउँछ र सायद मिल्छ। इजी छ। पहिला गाइड ब्याङ्क भनेको हो के भन्ने कुरामा जाउँ। अब एउटा सानो इक्जाम्पल लिउँ। यहाँ धेरै कुराहरू लेखिएको छ तपाईँहरूको स्क्रिनमा। वी हेभ टु कन्सिडर गाइड ब्याङ्क खासमा चाहिन्छ किन, के को पर्पजको लागि चाहिने हो गाइड ब्याङ्क भन्ने कुरा बुझ्नुपर्छ। जति पनि हामीले डिजाइन गर्छौँ स्ट्रक्चर्सहरू, वेयर भयो, ब्यारेज भयो, क्रस विलेजहरू भयो, जति पनि स्ट्रक्चर्सहरू छन्, जुन हाइड्रोलिक स्ट्रक्चर्सहरू छन्, ड्याम्सहरू भयो, त्यो ड्याम्सहरू, त्यो हाइड्रोलिक स्ट्रक्चरहरू, त्यो ब्रिजेसहरू हामीले पर्टिकुलर सेक्सनको लागि भनेर डिजाइन गर्छौँ। त्यो पर्टिकुलर सेक्सन अरू जस्तै इन केस अफ एलिवेल, जस्तै अब मैले पहिला पनि भनिरहेको छु क्लासहरूमा, जुन रिभरको नेचर हुन्छ, हायर एल्टिट्युड अथवा हिमालयसबाट हिलबाट प्लेन जाँदाखेरि हिली साइडहरूतिर हामीले रिभर ट्रेनिङ गरेको भेट्दैनौँ। कारण के हो भन्दाखेरि चाहिँ खोलाहरूको एउटा डेफिनेट पाथ हुन्छ, दुईतिर बाउल्डरहरू हुन्छन् अथवा पहाडहरू हुन्छ, जसले गर्दाखेरि खोलाहरूले चाहिँ आफ्नो कोर्स चेन्ज गर्न सक्दैन, दायाँ बायाँ मुभ गर्न सक्दैन। त्यो भएपछि हामीलाई स्पेसिफिक कुनै किसिमको वालहरू दायाँ बायाँ बनाएर चाहिँ एउटा पाथ डिफाइन गर्नु पर्दैन इन केस अफ हिल्ली जोन। तर जब एलिभियल प्लेनमा हामी पुग्छौँ, खोला मिएन्डर हुने सम्भावना म्याक्सिमम हुन्छ, प्लेन हुन्छ। हामीले सर्टिन जस्तै तपाईँहरूले चाहिँ योभन्दा अगाडिको सेमेस्टरमा सर्वे क्याम्प जानुभयो होला। सर्वे क्याम्पमा तपाईँहरूले एउटा ब्रिज साइड सर्वे गर्नुभएको। ब्रिज साइड सर्वे गर्दाखेरि तपाईँले फ्यु कुराहरूलाई चाहिँ कन्सिडर गर्नु साइड सेलेक्सन गर्दाखेरि भन्नुभयो होला। जस्तै कुन ठाउँमा चाहिँ पुल बनाउँदाखेरि चाहिँ इकोनोमिकल स्मलेस्ट रिज कहाँ छ, खोलाको सानो सेक्सन कहाँ छ, त्यहाँ बनाउनु। अब त्यो मात्रै भएर भएन, यु हेभ टु कन्सिडर द फाउन्डेसन अल्सो। त्यो फाउन्डेसन बनाउनलाई कस्तो खालको छ त स्ट्रक्चर्सहरू, अब भाँसिने खालको छ कि अथवा राम्रो स्ट्रङ स्टोन्सहरू छ, बल्डर्सहरू छ, जसले गर्दाखेरि चाहिँ हाम्रो बेसमेन्ट राम्रो बन्छ, के छ, सबै कुरालाई कन्सिडर गरेर तपाईँले एउटा ब्रिज डिजाइन गर्नुहुन्छ। हो, मानव एउटा ब्रिज बनाइसकेपछि यदि भोलिको दिनमा खोला मिएन्डर भएर ब्रिज दायाँ बायाँ गयो होइन, एउटा जुन पाथको लागि हामीले ब्रिजलाई कन्स्ट्रक्ट गरेको थियौँ अथवा वेयर ड्याम कुनै हाइड्रोलिक स्ट्रक्चर बनाएको थियौँ, तर भोलिको दिनमा जस्ट बिकज अफ मिएन्डरिङ खोला अब अर्कै पाथबाट जान थाल्यो भने त्यो बनाएको स्ट्रक्चर विल बी नथिङ लाइक ए वेस्ट अफ मनी। अब त्यो भएपछि हामीले सुरुमा के गर्नु पर्यो, ब्रिज साइड सेलेक्सन गर्यो अथवा ड्याम साइड सेलेक्सन गर्यो, कुनै पनि कुनै हाइड्रोलिक स्ट्रक्चर हामी बनाउनुभन्दा अगाडि हामीले रिभरलाई ट्रेन गर्नु पर्छ। ट्रेन भनेको गएको छ के त भन्दाखेरि, गाइड भनेको गएको छ के त भन्दाखेरि, guide bonds are provided for this purpose of guiding a river flow past the diversion structure without causing damage to it process wherever। यहाँ मैले खास भन्न खोजेको खोलाले आफ्नो कोर्सलाई चेन्ज नगरोस् र जुन पर्पसको लागि हामीले स्ट्रक्चर बनाएको छौँ त्यही नै पर्पसको लागि युज होस् भनेर चाहिँ त्यसलाई एउटा गाइड गर्नुपर्ने हुन्छ, त्यसलाई गाइड गर्नुपर्छ है। त्यसपछि अर्को छ रिजन फ्लड नआओस् भनेर। जस्तो सिम्पल भाषामा भन्नुपर्दाखेरि मैले बिचमा ड्याम बनाएँ भने पानीको लेभल त अभियसली बढ्ने भयो। पानीको लेभल बढ्नु भन्यो भने के हुन्छ त, छेउछेउ किनारबाट त वरिपरि बस्ने मान्छेहरूलाई खतरा हुने भयो। अब के हो, आज नभए भोलि पानी जम्मा हुँदै जान्छ, इम्पाउन्ड हुँदै गर्छ, ड्यामले गर्दाखेरि पानीको लेभल बढ्दै गयो र छेउमा बस्ने रेजिडेन्सियल एरियामा चाहिँ पानी पस्यो भने त्यसको लागि पनि हामीले त्यो सोच्नुपर्ने हुन्छ। सो पहिलो हामीले के गर्नुपर्छ, ड्यामको हाइटमा हामीले पानी बनाए तापनि साइड साइडमा के गर्नुपर्छ त, एउटा वाल बनाउनुपर्छ अथवा इम्ब्याङ्कमेन्ट केही बनाउनुपर्छ, जसले गर्दाखेरि भोलिको दिनमा पानीको लेभल बढ्दै जाँदा त्यो वाललाई नागेर फ्लड एरियामा चाहिँ कन्भर्ट नहोस् है। त्यही भएर पनि हामीले गाइड ब्याङ्क दुई साइडमा चाहिँ बनाउँछौँ। अर्को पनि एउटा सानो रिजन छ, यो भनेको तपाईँको रिभर प्रोटेक्सन वर्क है। अघि भने जस्तै स्ट्रक्चर एका ठाउँमा र खोला अर्को ठाउँमा नजाओस् भनेर चाहिँ रिभरको लागि चाहिँ
ब्याङ्क प्रोटेक्सनको लागि गरिन्छ। भनेपछि हो चाहिँ के हो हाम्रो गाइड ब्याङ्क भनेको हो चाहिँ के भन्दाखेरि डेफिनेसनमा छौँ गाइड ब्याङ्क आर अर्बन इम्ब्याङ्कमेन्ट विथ स्टोन पिचिङ in the slope-facing water to guide the river through barrages. These river training are provided for rivers flowing plains upstream downstream of the river hydro structure of bridge built on the river भनेपछि गाइड ब्याङ्क भनेको खोलाको दुई किनारमा माटोको थोप्रो बनाउनु रहेछ। अब यहाँ मैले माटो नै किनभने अर्गन लेखाएको छ तर जरुरी छैन त्यो अर्गन कन्क्रिट पनि हुनसक्छ। अब यसमा फरक छ जस्तो खोलाको दुई किनारमा हामीले थुप्रो बनायौँ वाल बनायौँ भने त्यसले गर्ने के रहेछ त खोलामा भएको पानीलाई दायाँ बायाँ जान दिँदैन पहिलो। अर्को कुरो हामीले जुन स्ट्रक्चर जस्तै ब्रिज बनाएको छौँ ड्याम बनाएको छौँ भने अब खोलाले चाहिँ आफ्नो बाटो चेन्ज गरेर एउटा एक ठाउँमा ब्रिज छ अर्को ठाउँमा जाँदैन। जुन ठाउँमा हामीले ब्रिज बनाएको छौँ जुन ठाउँमा हामीले ड्याम बनाएको छौँ त्यही ठाउँमा नै मुभ गर्न थाल्छ। So that's why यो गाइड ब्याङ्क इम्पोर्टेन्ट देखियो है। नत्र के हुन्छ त हामीले एउटा ठाउँमा चाहिँ साइट राम्रो देखेर ब्रिज बनायौँ खोला मेन्टर भएर 2-10 वर्षपछि चाहिँ खोला अर्कै बाटोमा हिँड्यो भने त ब्रिजको काम हुन्छ। अर्को एउटा कुरा के बुझ्नुपर्छ यहाँ तपाईँले यहाँ स्लोप फेसिङ वाटरमा स्टोन पिचिङ गरेको भन्छौँ है। त्यो हामीले डिजाइन पनि गर्नुपर्ने हुन्छ न्युमेरिकलमा। स्टोन पिचिङ गर्नु कारण अभियसली यु नो स्काउरिङहरू हुन्छ। यदि मैले माटोको मात्रै थुपार्ने भए त आज नभए भोलि उसले के गर्छ खोलाले स्काउर गरेर सबै लिएर जान्छ भनेको सबै त्यसले क्यारी गरेर लिएर जान्छ बगाएर जान्छ। त्यस्तो नहोस् भनेर हामीले जुन खोलापट्टि फेस गर्ने वाल हुन्छ अथवा हाम्रो जुन इम्ब्याङ्कमेन्ट छ जुन पानीपट्टि छ पानीतिरका इम्ब्याङ्कमेन्टमा चाहिँ हामीले स्टोन पिचिङ गरेको पाउँछौँ। यति मात्रै होइन स्टोन पिचिङ सँगसँगै हामीले लन्चिङ एप्रोन पनि राख्छौँ। लन्चिङ एप्रोन पनि सर्टेन डेप्थसम्म कट अफ डेप्थसम्म चाहिँ हामीले कन्सिडर गरेर राख्छौँ। डिजाइनमा यी सबै कुराहरूलाई हामी कन्सिडर गर्छौँ जस्तै स्टोन पिचिङ कति ठिक राख्ने कति बाक्लो स्टोन पिचिङ राख्ने होइन लन्चिङ एप्रोन कति भित्रसम्म राख्ने एउटा सिक्वेन्स नहोस् र कट अफ कतिसम्म हुन्छ त जुन चाहिँ लन्चिङ एप्रोनको लेन्थ छ त्यो लन्चिङ एप्रोनको लेन्थ भने कति लामो खोलाको भित्र कति लामोसम्म हामीले ढलान गर्नुपर्छ त खोलाको फ्लोरमा कति भित्रसम्म चाहिँ हामीले ढलान गर्नु पर्यो। बिचमा त खोलाको डेड सेन्टरमा त हामीले ढलान गर्दैनौँ जस्तो अर्थ छ जस्तो चिजको खोलाको चाहिँ ग्राउन्ड अथवा बेडको नेचर जस्तो चाहन्छ त्यो छोडिदिन्छ। तर जुन दुई साइडमा हामीले गाइड ब्याङ्क बनाइरहेका छौँ त्यो गाइड ब्याङ्कको सर्टेन भित्रसम्म हामीले ढलान गर्छौँ स्टोनको पिचिङ गर्छौँ त्यसलाई हामी लन्चिङ एप्रोन। त्यो लन्चिङ एप्रोनको लेन्थ कति भित्रसम्म खोलाको कति भित्र मानौँ 50 मिटर वाइडको खोला छ भने दुईतिरबाट 10 मिटर जाने कि दुईतिर 20 मिटर जाने कि कति मिटरसम्म चाहिँ ढलान गर्नुपर्छ अथवा लन्चिङ एप्रोन प्रोभाइड गर्नुपर्छ भन्ने कुरा पनि हामी डिजाइनमा कन्सिडर गर्छौँ। त्यसलाई कन्सिडर गर्ने फ्याक्टर के हुन जान्छ त भन्दाखेरि कट अफ डेप्थ भन्ने जस्तै हामीले योभन्दा प्रिभियस च्याप्टर्सहरूमा पनि कट अफ डेप्थको बारेमा हल्का पढेका थियौँ त्यो स्याडा फलहरूको टाइममा होइन इभन खोसलामा पनि कतिवटा टर्महरू आएको थियो होला। त्यो कट अफ डेप्थ भनेको के हो त भन्दाखेरि खोला सिपेज भएर कति मुनिसम्मबाट पानी बग्न सक्छ भन्ने कुरा हो है। अब जस्तो कुनै पनि स्ट्रक्चर जस्तै खोलाको नेचर तपाईँहरूलाई थाहा नै छ पानीको नेचर अनुसार पानीहरू के गर्छ सिपेज हुन्छ। सिपेज भएपछि खोलाबाट पानी रसाएर जस्तै हामी बिचमा वाल बनाएको छौँ भने उनीहरू मुनि मुनि पाइपिङ गरेर अर्कोपट्टि पनि निस्कन सक्छन्। अब त्यसलाई त अभोइड गर्नु पर्यो त्यसलाई त रोक्नु पर्यो। अब कति मुनिबाट यिनीहरू छिर्छन् त है 5 मिटर 10 मिटर त्यसको पनि हामीले एउटा फर्मुलाहरू प्रोभाइड छ डिजाइन गर्ने बेलामा कति मुनिबाट चाहिँ पानी चाहिँ सिपेज हुन सक्छ भन्ने कुरा हामीले कन्सिडर गर्नुपर्छ अथवा त्यो रियलाइज गर्नुपर्छ। अनि त्यसको आधारमा चाहिँ हामीले के गर्छौँ त लन्चिङ एप्रोनहरू प्रोभाइड गर्छौँ त्यो डिजाइनमा हुन्छ। सो दिज अल आर द बेसिक कन्सेप्ट्स अफ गाइड ब्याङ्क। गाइड ब्याङ्क भनेको के रहेछ त खालि दुईतिर हामीले खोलाको वाल बनाउनु पर्ने हुन्छ बस त्यति मात्रै हो गाइड ब्याङ्क। गाइड ब्याङ्क भनेको केही नयाँ कुरा होइन रहेछ दुई साइडमा वाल बनाउनु भनेकै गाइड ब्याङ्क रहेछ। यसको मेन अब्जेक्टिभ भनेको के हो त हामीले बनाएको पुलहरू हामीले बनाएको ब्रिज अथवा ड्याम अथवा कुनै पनि स्ट्रक्चर छ त्यसलाई प्रोटेक्ट गर्ने हो होइन त्यो जोगाउनु डाउनस्ट्रिममा कति पानी पठाउने अपस्ट्रिममा कति पानी जम्मा गर्ने। त्यसबाहेक यसको काम के हो त कुनै पनि एउटा स्ट्रक्चर बनाइसकेपछि त्यो खोलाको कोर्स चेन्ज नहोस् भनेर चाहिँ एउटा फिक्स्ड डाइरेक्सनमा चाहिँ खोलालाई मोसनमा लैजानलाई चाहिँ हामीले
भित्र वाल गर्नुपर्छ। त्यही भएर रिभरले ट्रेनिङ गरेको भनेर भन्छ है। एक ठाउँमा एउटा साइडमा ब्रिज बनाएको छ भने अर्को साइडबाट खोला बग्नु पर्यो। र फाइनली अब यसको मेन रिजन के हो त बनाउनु भन्दाखेरि एकचोटि इम्पाउन्ड भइसकेको छ भने पानी ड्याममा अथवा कुनै वेयरमा तपाईँले पानीले जम्मा गर्नुभयो इम्पाउन्ड गर्नुभयो भने इन द्याट केस साइडको ब्याङ्कबाट चाहिँ एरिया फ्लडेड नहोस् है। पानी जम्मा भएर कारणले दुई छेउबाट चाहिँ पानी बाहिरतिर नजाओस्, बाहिर गयो भने वरिपरि एरिया फ्लडेड हुन्छ। त्यस्तो नहोस् भनेर चाहिँ वी हेभ टु रेज सम वाल। त्यो वाल नै हाम्रो के हो त गाइड ब्याङ्क। अब यो वालको नेचर कस्तो छ, यसलाई कसरी डिजाइन गरिन्छ, यसको क्रस सेक्सन कस्तो देखिन्छ, यसको प्लान चाहिँ तपाईँहरूले फिगरमा देख्दै हुनुहुन्छ है। यो प्लान हो गाइड ब्याङ्कको। यसमा तपाईँले एउटा कुरा के रियलाइज गर्नुभएको होला भन्दाखेरि त्यतिर कर भेड देख्नु भएको छ है। त्यो कर भेड हो, तलपट्टि पनि सानो एउटा कर भेड हुन्छ। यसले वाटरको एक्सटेन्टलाई बढाउँछ र स्मुथ प्यासेज प्रोभाइड गर्छ है। स्मुथ प्यासेज प्रोभाइड गर्छ, अब्स्ट्रक्सन क्रिएट गर्दैन। जस्तो मैले त्यसमा कर भेड नबनाएर स्क्वायर अथवा रेक्ट्याङ्गुलर अथवा 90 डिग्रीमा पनि कर्व गर्न सक्छ होला। त्यसले गर्दाखेरि खोलाको डाइरेक्ट इम्प्याक्ट हाम्रो वालमा देखिन्छ। डाइरेक्ट इम्प्याक्ट वालमा नदेखियोस्, वाल भल्नेबल नहोस् भनेर फरक गर्छ। साना साना कुराहरू तपाईँहरूले अबको डिजाइनमा हेर्नुपर्ने हुन्छ। अब प्रिन्सिपल एन्ड प्र्याक्टिकल एलिमेन्ट गाइड ब्याङ्क एकदमै इम्पोर्टेन्ट छ। यो एक्जाममा एउटा न्युमेरिकल 110% सोध्छ। यदि तपाईँलाई न्युमेरिकल सोधेन भने यो च्याप्टरबाट सोध्न सक्नु भनेको न्युमेरिकल 8 मार्क्सको यही नै हो, किन हामीले अहिले पढ्दैछौँ। यदि यो न्युमेरिकल 10 इन केस आएन भने तपाईँहरूलाई सोध्न सक्नु भनेको यो च्याप्टरबाट अर्को के छ त भन्दा यसकै स्टेप्सहरू सोध्छ तपाईँहरूलाई। गाइड ब्याङ्कको डिजाइन कसरी गर्ने यसको स्टेप्सहरू सोध्छ। र फाइनली त्यो पनि आएन भने डिजाइन अफ स्क्वायर एकदमै रियरली छ। रियरली डिजाइन अफ स्क्वायर पनि कहिलेकाहीँ सोधेको चाहिँ पाउनुहुन्छ। डिजाइन अफ फ्याक्टर्सहरू एकदमै कुराहरू छ, अलिक धेरै हेर्दैन। सो क्यालकुलेसन अफ विथ, यो क्यालकुलेसन अफ विथ तपाईँहरूले जुन एल इज इक्वल टु 4.75 रुट ओभर क्यू भन्ने फर्मुला देख्नु भएको छ। यो फर्मुला तपाईँले पहिला पनि क्यानल डिजाइनमा पनि देखिसक्नु भएको छ, लेसीको बेलामा अथवा कतै त्यो कुरा देखिसक्नु भएको छ। यहाँ तपाईँले जुन एल अथवा विथ भनेको छ नि, यो विथ भनेको के हो त भन्दाखेरि कति चौडाइ चाहिँ हाम्रो वाटर वे बस्छ भन्ने कुरा हो। खोलाको चौडाइ यहाँ लेख्न चाहिँ मैले एल भनेर लेन्थ टर्ममा लेख्न तापनि दिस इज द वेथ अफ वाटर वे। अब मैले ब्रिज 10 मिटरको बनाएको छु भने वाटर वे पनि 10 मिटरको होला। ब्रिजको मुनि पानी जाने त हो। ड्याम 10 मिटरको छ, यसको चौडाइ अथवा ड्यामको लम्बाइ 10 मिटर छ भने त्यो खोलाको विड्थ पनि 10 मिटर होला। तर लास्टमा एउटा नोट हेर्नुहोस् त, त्यो नोटमा हामीले के राखेको छ 20 देखि 25% चाहिँ तपाईँले के गर्नु पायर्सको लागि चाहिँ छुटाउनु भनेको छ। जस्तै ब्रिज पनि बनाउनु भयो तपाईँले, भनौँ 15 मिटर 20 मिटर 30 मिटरको तपाईँले ब्रिज बनाउनु भयो भने ब्रिजको आफ्नो पायर हुन्छ अथवा एबटमेन्ट जुन ठाउँमा फाउन्डेसन हुन्छ, त्यो फाउन्डेसनले पनि सर्टन एमाउन्ट त अकुपाई गर्छ। अब हामीले डिजाइन गऱ्यौँ खोला 10 मिटरको वाटर वेको लागि, तर 2 मिटर दुई साइडमा चाहिँ हाम्रो पिलर बस्छ, पायर बस्छ है। त्यो केसमा चाहिँ जम्मा 6 मिटर मात्र पायो पानी बग्नलाई, भनेपछि वाटर वे त कम भएर गयो। त्यही भएर जब हामीले विड्थ क्यालकुलेट गर्छौँ, विड्थ हुने फर्मुला छ एलिसको 4.75 क्यू भन्ने फर्मुला छ। त्यो फर्मुलाले विड्थ एकचोटि क्यालकुलेट गरिसकेपछि हामीले सर्टेन एमाउन्ट त्यसमा एड गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ, सो द्याट वाटर वेमा चाहिँ कम्प्रोमाइज नहोस्, वाटर वेको विड्थ चाहिँ कम नहोस् भनेर चाहिँ वी हेभ टु कन्सिडर द पायर अथवा 20-25% चाहिँ इन्क्रिज गर्नु। न्युमेरिकलमा पनि हामी यही नै भनेर लेख्छौँ है। सेम जुन जुन फर्मुला हामीले यहाँनिर लेखेका छौँ त्यही फर्मुला न्युमेरिकललाई पनि युज गर्छौँ, त्यही कन्सिडरेसन न्युमेरिकललाई युज गर्छौँ। केही नयाँ छैन, बेसिक 2-4 स्टेप्स छ। म जुन तपाईँलाई प्रपर वर्ड फाइल पनि बनाएर नोट प्रोभाइड गरिदिन्छ। इस्युको विषय भएन, स्टाइलमा पढ्न अलिक गाह्रो हुन्छ, त्यो म तपाईँलाई प्रोभाइड गरिदिन्छु। मुस्किलले हामीसँग 5, 3, 8वटा त्यो फर्मुला होला, 8-9वटा त्यो फर्मुला होला। एकदमै सिम्पल फर्मुला छ, एकदमै कोअर्डिनेटेड फर्मुला छ, एकपछि अर्को गर्नुपर्ने छ। त्यस्तो कुनै रकेट साइन्स छैन, इट्स भेरी इजी न्युमेरिकल। एक्जाममा यदि यो न्युमेरिकल आयो भने यु विल लकी इनफ टु स्कोर 8 मार्क्स, एकदमै इजी न्युमेरिकल। त्योभन्दा गर्दाखेरि अर्को एउटा एडभान्टेज के छ भन्दाखेरि अलमोस्ट 90% चान्सेसमा चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ सेम डाटा आएको न्युमेरिकल आइरहेको छ। आई डोन्ट नो वाइ, बट त्यसको चिजहरू रिपिट भइरहेको छ। जुन न्युमेरिकल हामी क्लासमा गर्दैछौँ त्यो न्युमेरिकल तपाईँले रटेरै जानुभयो भने आई होप तपाईँले 8 मार्क्स स्कोर गर्नुहुन्छ है।
नेक्स्ट फर्मुला चाहिँ लेन्थ अफ गाइड ब्याङ्क। अब तपाईँलाई मैले पहिलाको फिगर देखाउनु ट्राई गर्छु। यो फिगर तपाईँले यदि हेर्नुभयो भने यो फिगरमा यहाँ तलपट्टि चाहिँ हामी ब्रिज जस्तो बनाएको छौँ कि यहाँ ब्रिज जस्तो स्ट्रक्चर छ। अब यो जुन अहिले भर्खर हामीले जुन एलको भ्यालु निकाल्यौँ त्यो एल भनेको के हो त भन्दाखेरि यो गाइड ब्याङ्कको वालदेखिबाट यता अपोजिट साइडको गाइड ब्याङ्कको वालसम्मको जुन यो वाटर वेटेड लेन्थ थियो हामी भर्खर त्यो एल इक्वल टु 4.75 रुट ओभर क्युबाट चाहिँ निकाल्यौँ। अब कुरो आयो के त भन्दाखेरि जुन यहाँ हामी ब्रिज बनाइरहेको छौँ यो ब्रिजभन्दा अपस्ट्रिममा कति परसम्म चाहिँ वाल बनाउने, डाउनस्ट्रिममा कति परसम्म चाहिँ वाल बनाउने भन्ने कुरा आयो। यो दुईटाको लागि हामी फर्मुला यहाँ लेखेका छौँ। अपस्ट्रिममा जानुभयो भने यु हेभ टु युज 1.22 to 1.5 टाइम्स अफ एल। एल भनेको नि विथ अफ वाटर वेट। वाटर वेको विथ जति आयो 200, 400, 500 जति मिटर आयो त्यसको 1.2 देखि 1.5। अब यसमा धेरै मान्छेले धेरै जस्तै अब स्प्रिङले 1.1 दिने भनेको छ, त्यसले 1.5 दिने भनेको छ। सो मान्छे पछि फर्मुलाहरू फरक छ तर जेनरल चाहिँ हामीले 1.2 देखि 1.5। अब एक्जामको लागि कति लेख्ने 1.2 लेख्ने कि 1.5 लेख्ने कि 1.3 लेख्ने भन्ने कन्फ्युजन छ भने नर्मली मैले निगेटिभ गरेर तपाईँलाई 1.2 लेखाएर 1.25 लेखाएर गराइरहेको हुन्छु। बट स्टिल इट्स अप टु यु है। तपाईँले 1.5 लेखेर पनि गर्नुभयो भने निगेटिभ लेख्नु भयो। आफूले जसरी इजी लाग्छ गर्नुहोस्। मैले निगेटिभ गराएँ चाहिँ 1.25 गरेर गराएँ। नेक्स्ट क्लासमा तपाईँले। सो दिस इज द लेन्थ अफ गाइड ब्याङ्क अपस्ट्रिमतिर है। ब्रिजको अपस्ट्रिम अथवा कुनै पनि हाइड्रोलिक स्ट्रक्चरको अपस्ट्रिमतिर कति लामो कति परसम्म हामीले वाल बनाउनु पर्यो यो फर्मुला दिनुभयो। त्यसै डाउनस्ट्रिमतिर पनि होला। डाउनस्ट्रिमतिर 0.25। अब यहाँ अपस्ट्रिममा हामीले किन धेरै राख्नु परेको डाउनस्ट्रिममा किन कम राख्नु परेको भन्दाखेरि अभियसली हुँदा जति पनि हाइड्रोलिक स्ट्रक्चर छ त्यसले अपस्ट्रिमबाट आएको पानीलाई जम्मा गर्ने अथवा अपस्ट्रिममा बढी प्रेसर हुन्छ भनेर बुझौँ न। वाटर प्रेसर बढी हुन्छ, वाटरको भोल्युम बढी हुन्छ। इभन ड्यामले तपाईँलाई अलिक बढी क्लियर गर्ला। ड्याम जस्तो स्ट्रक्चर मैले बनाएको छु भने ड्यामको अपस्ट्रिमतिर पानीको एमाउन्ट एकदमै म्याक्सिमम हुन्छ, त्यही ड्यामको डाउनस्ट्रिमतिर चाहिँ पानी एकदमै कम हुन्छ। भनेपछि जति पनि स्ट्रक्चर्सहरू डाउनस्ट्रिममा छ त्यसलाई त्यति ड्यामेज हुने सम्भावना कम हुन्छ। भनेपछि थोरैसम्म मात्रै गाइड गरेको हुन्छ। तर अपस्ट्रिममा जति पनि स्ट्रक्चर्सहरू छन् अथवा अपस्ट्रिमको साइडतिर बसेर जति पनि बसोबासहरू छन् तिनीहरूको लागि पानीले इम्पाउन्ड भइसकेपछि जुन इनर्जी एब्जर्ब अथवा इनर्जीले होल्ड गर्न लाग्छ त्यो एकदमै रिस्की भएको कारणले गर्दा अलिकति लामो डिस्टेन्ससम्म हामीले वाल चाहिँ बनाउनुपर्छ। ठिक छ। त्यसपछि चाहिँ अब तपाईँले कर्भ हेयर देख्नु भएको छ। फर्मुला एकदमै सिम्पल छ, एकदमै बेसिक छ फर्मुलाहरू। 0.45 आइसक्यो। अब योभन्दा अगाडि हामी तीनवटा फर्मुला पढाएको थियौँ। एउटा थियो वाटर वेको विथ, त्यो भनेको 0.75 रुट ओभर क्युब क्युब छ डिस्चार्ज। त्यसपछि हामीले के गर्यौँ त अपस्ट्रिममा कति लेन्थ राख्ने गाइड ब्याङ्कको भनेपछि त्यसले 1.2 देखि 1.5 टाइम्स अफ एल भन्यो, विच इज अल्सो सिम्पल फर्मुला। डाउनस्ट्रिममा 0.25 अगेन भेरी सिम्पल। अब जुन रेडियस पर हेड छ, रेडियस अफ पर हेड त्यो कति छ 0.25 एकदमै बेसिक फर्मुलाहरू छन् जुन हामीले खोस्लाहरू पढेर आयो, निमेकोजहरू सार्डाहरू पढेर आयो। त्यो पढिसकेपछि त यो त एकदमै सानो एकदमै इजी। So the next one is maximum scouring depth below HFL. अब यहाँ कुरा आउँछ स्काउरिङ डेप्थ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। स्काउरिङ डेप्थ भन्ने बित्तिकै मैले तपाईँलाई अघि पनि भनेको थिएँ, मैले माथिपट्टिबाट वाल त बनाएँ तर पानीको नेचर कस्तो हुन्छ त सिपेज गर्ने हुन्छ। यिनीहरू भित्रभित्र रसाएर जान थाल्छ। जब यिनीहरू रसाएर भित्रभित्र जान्छ कुन डेप्थसम्म जान्छ भन्ने कुरा हामीले एन्टिसिपेट गर्न सक्नुपर्छ है। पानी छेडेर भित्र गयो र भित्रबाट सिपेज भएर अर्को पारिपट्टि गयो भने वाटर ल्यागिङको समस्या हामी चाहिँ सेमिनार पढाएको थियौँ। वाटर लगिङ भन्ने कुराहरू त्यस्तो देख्न सक्छ होइन। अब त्यो भएपछि पाइपिङ भयो भने त पुरै जुन त्यो वाल हामीले बनाएको छौँ गाइड ब्याङ्क बनाएको छ त्यो पुरै कम्प्लिट वाल नै के हुनसक्छ त ड्यामेज हुनसक्छ। जुन हामीले चाहिँ च्याप्टर 6मा चाहिँ फोस्टा थ्योरी पढ्दाखेरि चाहिँ गराएको, सरी 5मा, तर 5मा फोस्टा थ्योरी पढ्दाखेरि चाहिँ हामीले जुन पाइपिङ अथवा अन्डरमाइनिङको केसहरू पनि पढेको थियो है। सो हामीले वाल बनाउनुभन्दा अगाडि वी हेभ टु एन्टिसिपेट के त भन्दाखेरि म्याक्सिमम पानीले कतिसम्म चाहिँ सिपेज गरेर चाहिँ कटअप गर्न सक्छ। द्याट इज द मोस्ट भ्यालिड कन्सिडरेसन वी रिक्वायर फर द डिजाइन अफ दिस डायग्राम। अब यहाँ कुरो के आयो भन्दाखेरि एउटा सिम्पल फर्मुला छ, एकदमै सिम्पल, एक्स टाइम्स आर भनेर फर्मुला छ।
जसको आधारमा चाहिँ हामीले के गर्छौँ त डेफ कति गरेर थाहा पाउँछौँ है। न्युमेरिकल गरेपछि अझ बढी क्लियर हुन्छ। आर भनेको लेसिन नर्मल स्क्वायरिङ डेफ, उसको फर्मुला तपाईँले थाहा छ, कतिवटा फोर्सिङ क्यु बाई एफ को पावर हो त्यो, मैले लेख्न जान्दैछ लेखेको यो यु अन्डरस्ट्यान्ड, पावर 1/3 है। त्यो भनेको डिस्चार्ज हो, एफ भनेको सिल्ड फ्याक्टर हो। अब न्युमेरिकल गर्दाखेरि कहिलेकाहीँ चाहिँ सिल्ड फ्याक्टर सिधै नदिएर डायामिटर अफ एभरेज डायामिटर अफ पार्टिकल दिएको हुन्छ, जुन तपाईँले योभन्दा अगाडि च्याप्टर 4 मा धेरैचोटि फेस गरिसक्नु है। च्याप्टर 4 को जुन प्यानलको डिजाइन गर्दाखेरि त जुन ठाउँमा तपाईँलाई सिल्ड फ्याक्टर चाहिएको हुन्छ, सिल्ड फ्याक्टर नदिएर तपाईँलाई एभरेज डायामिटर अफ पार्टिकल दिइरहेको हुन्छ। त्यो एभरेज डायामिटरबाट तपाईँले पार्टिकल साइजबाट तपाईँले सिल्ड फ्याक्टर इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ। यु नो द फर्मुला 1.76 डी इन एमएल। त्यो फर्मुला युज गर्नुभयो भने यु नो हाउ टु क्यालकुलेट सिल्ड फ्याक्टर। सिल्ड फ्याक्टर आइसक्यो, त्यो फर्मुला यहाँ लेखेको छैन कारण हामीले पहिले पढिसकेका छौँ। भनेपछि यो फर्मुला अनुसार आरको भ्यालु आयो भनेपछि एक्सको भ्यालु के हो। अब यो कुराहरू अलिकति कन्फ्युजिङ हुनसक्छ। बेसिक तपाईँले के बुझ्नु पर्यो भन्दा वी आर एन्टिसिपेटिङ डेप्थ, वी आर एन्टिसिपेटिङ द डेप्थ अफ कट अफ फर द रिभर। त्यति मात्रै पत्ता लगाउन खोजेको कति भित्रसम्म जान्छ। यो पत्ता लगाएर के गर्न सक्छौँ, के गर्छौँ त हामी भन्दाखेरि यसको आधारमा चाहिँ जुन हामी लन्चिङ एप्रोच बनाउँछौँ अथवा खोलाको दुई साइडबाट कति भित्रसम्म चाहिँ पानी कति भित्रसम्म चाहिँ ढलान गर्ने भन्ने कुरा क्यालकुलेट गर्छौँ। त्यो चाहिँ क्यालकुलेसनको लागि चाहिँ हामीले यो एन्टिसिपेटेड डेप्थ चाहियो। यसमा जुन एक्स छ, एक्स चाहिँ इट डिपेन्ड्स अपन द लोकेसन अफ लोकेसन वेयर वी आर एक्चुअली कन्स्ट्रक्टिङ द वाल। जस्तै फर इक्जाम्पल फिगरमा फेरि फर्केर जाउँ, जुन अघि मैले भर्खर एक्सको भ्यालु भने एक्सको भ्यालु डिपेन्ड हुन्छ कुन ठाउँमा तपाईँले वाल कन्स्ट्रक्ट गर्दै हुनुहुन्छ। जस्तै यो टुप्पोलाई हामी नोज भन्छौँ, यो नोजमा गर्दैछौँ कि यतापट्टि जुन यो ट्रान्जिसन छ यो ट्रान्जिसनमा गर्दैछौँ कि अथवा स्ट्रेट भएको पार्टमा छ, कुन पार्टमा चाहिँ हामी वाल कन्स्ट्रक्ट गर्दैछौँ त्यसको आधारमा चाहिँ हामीले एक्स लिन्छौँ। यो तिनवटा भ्यालु हेरौँ। यदि एक्सको भ्यालु तपाईँले नोजमा लिनु हुनुहुन्छ भने दिस इज 2.25, यदि ट्रान्जिसनमा छ भने 1.5 र स्ट्रेट छ भने 1.25। यति भ्यालु तपाईँले कन्ट्रोल गर्नुभयो भने हामीले प्लान बनाउन सक्छौँ। प्लान बन्छ। अब नेक्स्ट हामीले बनाउनु पर्ने भनेको के हो त भन्दाखेरि प्लानसँगै यहाँ तपाईँलाई यो फिगर एकचोटि फेरि हेरौँ। प्लान भनेको यो फिगर बनाउन हामीलाई इनफ भयो। जस्तै हामीले ब्रिज एक्सिस एक ठाउँमा चुज गऱ्यौँ, ब्रिज एक्सिसको विड्थ कति राख्ने भन्ने कुरा क्यालकुलेट गऱ्यौँ। त्यसपछि यो कति माथिसम्म जानुपर्छ, अपस्ट्रिममा कति लेन्थ राख्नुपर्छ त्यो भन्ने कुरा क्यालकुलेट गऱ्यौँ, डाउनस्ट्रिममा कति क्यालकुलेट गर्नुपर्छ त्यो राख्यौँ, यतापट्टिको रेडियस सेप कति राख्नुपर्छ त्यो निकाल्यौँ। तलपट्टिको जुन यो रेडियस छ नि, यो रेडियसको लागि यहाँ 0.3 0.5 लेखिएको छ। नर्मली यो खासै त्यस्तो वाइल्ड कन्सिडरेसन अथवा तपाईँहरूले यसको लागि स्पेसल टाइप अफ डिजाइनलाई कन्सिडर गरिराख्नु पर्दैन है। इट इज जस्ट एन फ्याक्टर द्याट यु हेभ टु कन्सिडर। यहाँ कट गर्नुपर्छ भन्ने कुरा ठिक छ, यसको लागि स्पेसल डिजाइन गर्नु भनेपछि अहिले जति पनि कुरा पढ्यो हामीले, दिस इज अल अबाउट द प्लान फर द गाइड ब्याङ्क। अब नेक्स्ट भनेको हामीले पढ्नु पर्ने भनेको चाहिँ सेक्सन हो। सेक्सनभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा